नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल फागुन 2 गते भूमि सुधार तथा मालपोत कार्यालय लगनखेल ललितपुरका नायब सुब्बा मनदीप कुमार श्रेष्ठ र लेखापढी व्यवसायी रमेशलाल श्रेष्ठ उप आरोप पत्र दायर गरेको छ। दुवैजनालाई सेवाग्राहीसँग 40,000 घुस लिएको आरोपमा आयोगले नियन्त्रणमा लिएको थियो। आयोगले फागुन 2 गते नै सडक पूर्वाधार विकास कार्यालय रोल्पाका निमित्त कार्यालय प्रमुख नवीन श्रेष्ठ सहित 4 जनालाई स्रोत नखुलेको 1,90,000 रकमसहित नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ। यसैगरी आयोगले फागुन 3 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भवरमहल काठमाडौँका नायब सुब्बा नरेन्द्र चन्द र लेखापढीको काम गर्ने रामबाबु दाहाललाई 8,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले फागुन 4 गते धादिङ गङ्गा जमुना गाउँपालिकामा कार्यरत इन्जिनियर पूजा कार्कीलाई 95,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। आयोगले फागुन 5 गते राष्ट्रिय किताबखाना ताहाचलका शाखा अधिकृत धनेश्वर प्रसाई सहित 3 जना उप आरोप पत्र दायर गरेको छ। आयोगले जनही बिगो 52,000 कायम गरी आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले फागुन 8 गते बारा स्थित मालपोत कार्यालयका कार्यालय प्रमुख नायब सुब्बा मनोज कुमार खनाल र लेखापढी व्यवसायी बद्री प्रसाद बडाललाई 6 लाख अतिरिक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी फागुन 9 गते आयोगले सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प रामनगर गौशाला महोत्तरीका सशस्त्र प्रहरी वरिष्ठ हवलदार सर्वन कुमार बस्नेत उप आरोप पत्र दायर गरेको छ। लामो समयसम्म प्रमुख आयुक्त र 2 जना आयुक्त रिक्त रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति सँगसँगै आम नागरिकमा आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा थप गतिका साथ काम गर्ने आशा र विश्वास बढेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रशासनिक नेतृत्वको जिम्मेवारी पनि हेरफेर भएको छ। सचिव सुरेश अधिकारीको सरुवा भएको छ भने सचिवका रूपमा तोयम राय आयोगमा आउनु भएको छ। तोयम रायको स्वागत र सुरेश अधिकारीको बिदाई सँगसँगै थप आयोगले गति लिने आम नागरिकमा आशा र विश्वास बढ्दै गएको छ। आजको कार्यक्रममा हामीले यही विषयवस्तुलाई केन्द्रित गरेर सामग्री निर्माण गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लामो समय रिक्त प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्तिसँगै आयोगको कामले गति लिने विश्वास लिएको छ। आयोगले पछिल्ला 3 वर्षलाई उच्च सफल एवं ऐतिहासिक वर्षका रूपमा घोषणा गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नागरिक सहभागिता बढ्दै गएको बताएको छ। प्रमुख आयुक्त सहित आयुक्तहरूको नियुक्तिसँगै आयोगको प्रशासनिक नेतृत्वमा पनि हेरफेर भएको छ। यसअघि आयोगको प्रशासनिक नेतृत्वमा रहनुभएका सचिव सुरेश अधिकारीको सरुवा भएको छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तोयम राय आयोगको प्रशासनिक नेतृत्वमा पुग्नु भएको छ। आयोगबाट सरुवा हुनुभएका सचिव सुरेश अधिकारीको विदाई कार्यक्रममा बोल्नुहुँदै आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सचिव अधिकारीले आयोगमा रहेर खेल्नु भएको भूमिकाको उच्च प्रशंसा गर्नुभयो। उहाँले विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका समयमा पनि आयोगको कामलाई निरन्तर सञ्चालन गरेर ऐतिहासिक सफलता प्राप्त गर्न सचिवले खेल्नु भएको भूमिकाप्रति खुसी व्यक्त गर्नुभयो। जुन खालको एउटा विषम परिस्थितिमा यो आयोगको कर्मचारीहरूको नेतृत्व गर्नुभयो र चाहिँ माननीय प्रमुख आयुक्त लगायतका आयुक्तज्यूहरूलाई सहजीकरण समन्वय गर्नुभयो। त्यो एउटा फेरि कस्तो जटिल परिस्थिति थियो भने कोभिडको परिस्थिति थियो। त्यो परिस्थितिमा पनि त्यो चुनौतीलाई चाहिँ उहाँले राम्रोसँग व्यवस्थापन गरेर लैजानुभयो। त्यसको लागि पनि म उहाँलाई बधाई दिन चाहन्छु। र उहाँ एउटा यस्तो पिरियडमा पनि उहाँ यहाँ सचिव हुन आइपुग्नु भएको छ। 1 वर्षको पिरियडमा जुन इतिहासमै चाहिँ सबैभन्दा बढी चाहिँ मुद्दा इतिहास काम गरेर चाहिँ गएको अवस्था छ। 441वटा चाहिँ जुन मुद्दा इतिहासमा कहिल्यै भएको थिएन त्यो मुद्दा दर्ता भएको छ। अब त्यसको रेकर्ड बिट गर्नलाई त्योभन्दा बढी चाहिँ मुद्दा लगेपछि मात्रै रेकर्ड बिट हुन्छ। अब त्यो हुन सक्ने अवस्था चाहिँ
हुन्छ कि हुँदैन त्यो बेग्लै कुरो हो। त्यसैले त्यो एउटा अहिलेसम्मको रेकर्ड पनि उहाँकै पालामा कायम भएकोले त्यो एउटा इतिहासमा पनि त्यो रहिराख्ने अवस्था चाहिँ नै देखिएको छ। प्रमुख आयुक्त राईले सरकारी सेवामा कार्यरत कर्मचारीहरूलाई आफ्नो सेवा अवधिमा एकपटक आयोगमा काम गर्नुपर्छ भन्ने परिपाटीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा आयोगमा काम गरेर अन्य कार्यालयमा पुग्ने कर्मचारी प्रतिबद्ध भएर लाग्ने भएका कारण पनि सेवा अवधिमा आयोगमा काम गर्ने परिपाटीको विकास गर्नुपर्ने तर्क गर्नुभयो। एकपटक चाहिँ यहाँ काम गर्नुपर्छ भन्ने चाहिँ नै सबैले चाहिँ वास्तवमा सोचे हुन्छ, त्यो बुझ्नेले त्यो चाहिँ वास्तवमा आएर काम गरे हुन्छ। किन म पनि यहाँ करिब 3.5 वर्ष 3 वर्ष चाहिँ यहाँ काम गरेकै हो, सहसचिव र चाहिँ सचिव पनि अन्तिममा भएको थिएँ। त्यो अवस्थामा चाहिँ नै काम गरेको हो। त्यसले के गर्छ भने मान्छेलाई एउटा के लेसन लर्न गराउँछ भने यहाँ चाहिँ अब एउटा करप्सनको सुशासन कायम गर्नमा र चाहिँ इन्टिग्रिटी कायम गर्नमा यहाँ भएका चाहिँ अवस्था हामीले कस्ता कस्ता चाहिँ अनुसन्धान गर्नुपर्ने छ त्यो कुरा पनि थाहा हुने। त्यो कारणले गर्दाखेरि पनि यो र त्यहाँ बाहिर गइसकेपछि अब यहाँ गरेको कामको अनुभवको आधारमा त्यहाँ उहाँ बाहिर जानुभयो भने पनि हामी जो यहाँ काम गरिरहेका छौँ उहाँ बाहिर जाँदा पनि आयोगमा यस्तो थियो, आयोगले यस्तो भनेको छ है भने प्रत्येक कामको प्रत्येक डिसिजन गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्धमा सोचेर नै काम गरिन्छ। त्यसैले सुशासनको लागि चाहिँ नै त्यो पक्ष चाहिँ उहाँ गएर पनि त्यसलाई पनि कन्टिन्यू उहाँले पनि गर्नु नै हुन्छ, यो हामीले जसले पनि गर्छौँ भन्ने कुरो चाहिँ मलाई लाग्छ। त्यसैले यो आयोगमा चाहिँ एकपटक काम गर्नै पर्ने हो र उहाँले 1 वर्ष काम गरिसक्नु भएको छ र अब त्यो आफ्नो यहाँ चाहिँ बुझेका कुराहरूलाई उहाँले अन्य निकायमा पनि गएर चाहिँ त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसैगरी आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले सचिव अधिकारीको प्रशासनिक नेतृत्वमा आयोगमा धेरै सुधारका प्रयास र पहल भएको बताउनुभयो। आयुक्त गुरुङले सचिव अधिकारीको सरलता, असल समन्वय शैलीका कारण आयोगमा रहेर प्रशासनिक जिम्मेवारीलाई उहाँले सफलतापूर्वक अगाडि बढाउनु भएको बताउनुभयो। उहाँले आयोग र कर्मचारी बीचको सम्बन्ध सुमधुर बनाउन सचिवको भूमिका महत्त्वपूर्ण रहने भन्दै सचिव अधिकारीले यसलाई सदैव आफ्नो उच्च प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। निर्वाचन आयोगले अवश्य पनि एउटा जेहेन्दार सचिवको अनुभूति गर्नेछ र उहाँको इन्टिग्रिटीबाट निर्वाचन आयोगले प्रशस्त सफलता प्राप्त गर्नेछ। त्यस्तै गरेर यहाँ उहाँले जुन अनुभव प्राप्त गर्नुभयो त्यो अनुभवले निर्वाचन आयोगले आगामी दिनमा भ्रष्टाचार भन्ने विषयमा प्रवेशै पाउने छैन भन्ने मलाई लागेको छ। त्यो शुभकामना म दिन चाहन्छु। आयोगले आयोजना गरेको विदाई कार्यक्रममा बोल्नुहुँदै सचिव अधिकारीले नेपाल सरकारले प्रदान गरेको जिम्मेवारी पालना गर्ने कुरामा आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले एक्लो प्रयासबाट कुनै पनि सफलताको सम्भावना नरहेको भन्दै सबैको साझा प्रयास, पहल र सोचबाट आयोगलाई सफल बनाउन सम्भव रहेको बताउनुभयो। आयोगमा रहँदा केही काम गरे पनि अझै धेरै सुधार गर्नुपर्ने कुराहरू रहेको भन्दै सचिव अधिकारीले आयोगको सेवालाई सूचना प्रविधि मैत्री बनाउँदै तथ्य र प्रमाणमा आधारित अनुसन्धान पद्धतिको विकास आवश्यक रहेको औल्याउनुभयो। सचिव अधिकारीले आयोगमा प्रमुख आयुक्त सहित आयुक्तहरूको नियुक्तिसँगै अब आयोगले थप गतिका साथ काम गर्ने विश्वास व्यक्त गर्नुभयो। आयोगले आफ्नो धर्म, आफ्नो उद्देश्य, आफ्नो लक्ष्य र आयोगको 4 खम्बे रणनीति जुन छ त्यसलाई पुरा गर्नको लागि समग्र रूपले कार्य सम्पादन नै गर्यो भनेर मान्नुपर्ने हुन्छ। अब अहिले माननीय प्रमुख आयुक्तज्यूको नेतृत्वमा नयाँ टिम रहेको छ। 1 जना माननीय ज्यू मात्रै पुरानो हुनुहुन्छ, 3 जना माननीय ज्यूहरू नयाँ हुनुहुन्छ। उहाँहरूले सुरुको ब्रिफिङ लिँदै हुनुहुन्छ र विभिन्न महाशाखाहरूको कतिपय महाशाखाको ब्रिफिङ सकिसकेको अवस्था छ। प्रेजेन्टेसनहरू कतिको बाँकी छ। विभिन्न प्रादेशिक कार्यालयहरूको, हाम्रो प्रादेशिक कार्यालयहरूको 8वटा कार्यालयहरूको प्रेजेन्टेसन पनि बाँकी छ। अर्को हप्ताबाट सुरुवात हुन्छ। त्यो समग्र ब्रिफिङ सुनिसकेपछि अब आयोगले एउटा गति पौडिन्छ भन्ने मलाई लाग्छ र आफ्नो प्राथमिकता क्रमको आधारमा इस्युहरूलाई प्राथमिकीकरण गरेर अझ गतिशील चाहिँ बन्छ होला आयोग भन्ने पनि मैले बुझेको छु। मेरो बुझाइ त्यस्तो किसिमको रहेको छ।
भ्रष्टाचार गर्ने मान्छेहरू तर्स्यौँ, डराउँ, सुशासन कायम गर्ने, गलत काम नगर्नेहरू डराउनै पर्दैन आयोगबाट भन्ने एउटा मेसेज चाहिँ पक्कै पनि जानेछ समुदाय स्तरसम्म। यसले चाहिँ मुलुकमा सुशासन कायम गर्न र विकास व्यवस्थापनलाई र सेवा प्रवाहलाई राम्रो बनाउनको लागि मद्दत पुग्छ होला भन्ने चाहिँ मलाई लागेको छ। आयोगमा गरेको कामको अनुभवले अन्यत्र जहाँसुकै रहे पनि, जुनसुकै क्षेत्रमा काम गरे पनि सधैँ घचघच्याइरहन्छ जस्तो लाग्छ। त्यो पक्कै पनि त्यो बिच छ, त्यो लाग्छ। मेरो प्राथमिकता अब अरू विषय आयोगले गर्ने विषयहरू छुट्टै छ निर्णय गर्ने। आयोगमा पनि पेस गर्ने फेरि प्रशासनिक प्रमुखको हिसाबले मैले नै हुन्छ प्रस्तावना पेस गर्ने। तर प्रशासनिक हिसाबले निर्वाचन खर्चलाई कसरी मितव्ययी बनाउने भन्ने मेरो प्राथमिकता रहनेछ। निर्वाचन भन्दैमा जथाभावी खर्च गर्ने विषय होइन। राज्यको ढिकुटीलाई हामीले सेभ गर्नुपर्छ। जनताले तिरेको ट्याक्सको एकदम पाइ हिसाब गर्नुपर्छ र उपयुक्त ठाउँमा मात्र त्यसलाई लगाउनुपर्छ भन्ने कुरा मेरो प्राथमिकतामा रहनेछ र जथाभावी खर्च गर्ने कुरालाई मैले निरुत्साहन गर्नेछु। त्यो मेरो प्रतिबद्धता रहनेछ। आर्थिक अनुशासनलाई मार्गदर्शनको रूपमा मैले लिनेछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत वर्ष माघ 23 गते प्रदेश 1बाट सरुवा भएर आउनुभएका सचिव अधिकारीले 1 वर्ष आयोगमा बसेर सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रशासनिक नेतृत्वमा सचिव तोयाम राय सरुवा भएर आउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव रायको आयोगमा सरुवा भएको हो। आयोगमा सरुवा भएर आउनुभएका सचिव रायले देशमा देखिएको भ्रष्टाचार नियन्त्रणका लागि आयोगले अपनाउने रणनीतिलाई कर्मचारीहरूले पूर्ण रूपमा साथ सहयोग प्रदान गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भयो। सचिव रायले कुनै पनि काम सम्पन्न गराउन आफ्नो मान्छे खोज्ने परिपाटीको अन्त्य गर्दै सबै सेवाग्राहीले समान रूपमा सेवा प्राप्त गर्न सक्ने वातावरणको विकास गर्नुपर्नेमा जोड दिनुभयो। सानातिना कुराहरूमा अल्झने र अल्झाउने परिपाटीको अन्त्य गर्दै सार्वजनिक सेवा प्रवाहमा देखिँदै आएका समस्याहरूको समाधानका लागि विशेष पहल कदमी चाल्नुपर्ने उहाँले आवश्यकता औल्याउनु भयो। यस आयोगको दायित्व कुनै पनि हालतमा यो देशमा रहेको करप्सनलाई नियन्त्रण गर्न अभियान चाल्नु नै हो। यसमा अघि नै भनिसक्नु भएको छ, हामी सबैले वचनले पनि शरीरले पनि कामले पनि सहयोग गर्छौँ भन्नुभएको छ।
माननीय प्रमुख आयुक्त, माननीय आयुक्तज्यूहरूको निर्देशनमा यो देशमा देखिएको करप्सनलाई नियन्त्रण गर्न, पूर्वधारणा कार्यहरू सञ्चालन गर्ने अनि उपचारका उपायहरू खोज्ने काम हामी सबैले गर्नु नै पर्छ। हामी गरि पनि रहेका छौँ। अनि मैले साथीहरूलाई देखिरहेको छु, साथीहरू धेरै लामो समयदेखि यस्तै किसिमको प्रकृतिका काम गरिरहनु भएको छ। तपाईँहरूलाई मैले धेरै भन्नुपर्ने नै छैन, मलाई केही समय आयोगमा बसेको हो, तर पनि बाहिर के देखिन्छ, के भइरहेको छ र अहिले हामी सार्वजनिक निकाय कुनै पनि कार्यालयमा जानु पर्यो काममा भने तपाईँ हामी पनि के खोज्छौँ भने त्यहाँ चिनेको मान्छे को छ भनेर खोज्छौँ। अनि पहिले चिनेको मान्छे खोजेपछि त्यसलाई फोन गर्छु। अब हामीले बताउनु पर्ने चाहिँ के हो त भन्दाखेरि हामीले फोन पनि नगर्नु परोस्, हामीले आफ्नो परिचय पनि भन्नु नपरोस्, अनि एउटा लाइन होस्, त्यो लाइनमा चट्ट काम गर्ने बित्तिकै त्यहाँ बस्ने बित्तिकै चाहिँ ठ्याक्क काम भइहालोस्। यो कसरी बनाउने हो? अब यो तपाईँ हाम्रो पनि दायित्व यसमा। आज हामी गर्व नगरौँ, हाम्रो काम त भइहाल्छ भनेर। मैले कतिपय साथीहरूको सुनेको छु, देखेको छु, जब हामी रिटायर हुन्छौँ र त्यो निवृत्तिवरण बनाउन जान्छौँ त्यहाँ पनि समस्या छ। मेरो 4 दिन हो, 5 दिन हो, मेरो त पट्टा नै बनेन भन्ने सुनेको छु। खोइ त हामी आफै यत्रो लामो समय काम गर्छौँ अनि हाम्रो पट्टा बन्दैन त्यति लामो समय लाग्दो छ। सार्वजनिक सेवा प्रवाहको अवस्था कस्तो छ यसैबाट देखिन्छ। अब फेरि त्यहाँभित्र गएर सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयको अवस्था हेर्नु हो भने यस्तो समस्याग्रस्त छ कि अहिले पनि तपाईँहरू मालपोतको कार्यालयमा जानुभयो भने ती ढड्डाहरू देखिन्छ। त्यो 20औं वर्षदेखि कसैले खोलेको पनि छैन। त्यो खोलो भने अब अहिले त कोभिड छ, त्यसलाई भरे नै रुगाखोकी लागिहाल्छ। अब टेस्ट गर्न गएर उस्तै पऱ्यो कोभिडै भन्दैन। त्यस्तो अवस्थामा सेवा प्रवाह गर्नुपर्ने अवस्था पनि छ। त्यस कारणले हाम्रो पद्धति कसरी सुधार गर्ने अहिलेको आवश्यकता चाहिँ त्यो हो। सार्वजनिक सेवा प्रवाहलाई समय सापेक्ष बनाउने अभियान सञ्चालन भए पनि सेवा प्रवाह गर्ने निकायहरूको भौतिक संरचना सुधारका क्षेत्रमा पनि काम गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। उहाँले अनलाइनबाट सेवा प्रवाह गर्ने परिपाटीको विकास भए पनि त्यसमा रहेको सूचना र तथ्याङ्क अन्यत्र कतै रहेको भन्दै यसको अन्त्य गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। आम नागरिकको आयोगप्रति आशा र विश्वास बढ्दै गएकाले आयोगले आफ्नो सक्रियतालाई बढाउनु पर्ने उहाँले बताउनुभयो। यसका लागि सबैको साझा प्रतिबद्धता सहित काम गर्ने जनशक्तिलाई पनि समय सापेक्ष बनाउँदै जानुपर्नेमा उहाँले जोड दिनुभयो। अब 2-4 वर्ष पछाडि के समस्या आउँछ त म देख्छु भने डाटा नै चोरी भयो अरे, डाटा नै डिलिट भयो अरे, डाटा नै हरायो अरे भन्ने समस्या आउँछ कि भन्ने डर लाग्दैछ मलाई त। यस अर्थमा अब आयोगले अहिलेदेखि नै के पनि खोज्नुपर्ने अवस्था आएछ भने तपाईँहरूको डाटा सिस्टम के छ, तपाईँहरूको ब्याकअप सिस्टम के छ, तपाईँहरूले किवर्डले लिनुभएको छ कि छैन। अहिले पनि कतिपय मन्त्रालयका कतिपय विभागका तपाईँहरूले हेर्नुभयो भने तपाईँ माग्नु होला, सोध्नु होला, त्यो सिस्टम उहाँहरूसँग छ, पासवर्ड कहाँ छ कोसँग छ भन्दाखेरि भेन्डरसँगै छ भन्ने सुनिन्छ। यस्तो अनलाइन सिस्टम हामी काम गर्दैछौँ जुन जोखिमपूर्ण छ। भोलिका दिनमा अब यो आयोगले पनि त्यसतर्फ हेर्नुपर्ने अवस्था छ। हुन त मभन्दा तपाईँहरू साह्रै धेरै अनुभवी हुनुहुन्छ। हामी हातेमालो गरौँ, अगाडि बढौँ। अब यो देश चाहिँ करप्सन मुक्त बनाउन प्रयत्न हामीले नै गर्ने हो। हामी यो हलमा 512 छौँ, आयोगमा 900+ दरबन्दी हामीसँग छौँ, हामीसँग हुनुहुन्छ। अनि आयोगको माननीय प्रमुख आयुक्त, माननीय आयुक्तज्यूहरू हुनुहुन्छ। र सबैले बाहिरको मान्छेहरूले के हेरिराखेको छ भने अलिकति सानो काहीँ केही कुरा आयो भने यो अख्तियार कहाँ छ, के गर्दैछ भन्ने प्रश्न आउँछ। अब हामीले के भन्नुपर्ने अवस्था छ भने अख्तियार यहीँ छ, तपाईँको छेउमै छ, तपाईँको गाउँमै छ, तपाईँको ठाउँमै छ। कहिलेकाहीँ भनिन्छ नि त्यो कुन फिल्महरू हेर्दाखेरि त्यो आएर फ्याट्ट कुट्छ, कसले कुरो देखिँदैन, आकार देखिँदैन। अब यो आयोगलाई त्यस्तो बनाउनु पर्नेछ।
तपाईँ हामी सबै मिलेर बन्न पनि सक्छ र हामी पनि सँगसँगै स्किलयुक्त पनि हुनुपर्नेछ। सचिव रायसँग गृह प्रशासन र राजस्व प्रशासन क्षेत्रमा काम गरेको विशेष अनुभव रहेको छ। यसैबीच सचिव रायको स्वागत कार्यक्रममा बोल्नुहुँदै आयोगका सहसचिव रमाकान्त दुवाडीले आयोगको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अहिलेसम्मको प्राप्तिलाई आत्मसात गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा आयोग र प्रशासनिक नेतृत्वले लिने निर्णयमा आयोगका सम्पूर्ण कर्मचारीहरूको साथ सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। समग्रमा चाहिँ दोषीहरू नपर्ने र निर्दोषीहरू नअम्कुन सक्ने अवस्था चाहिँ बनाएर एउटा अनुसन्धानलाई तथ्य र प्रमाणमा आधारित र कानुन सम्बद्ध बनाउनको लागि चाहिँ श्रीमान सचिवज्यूको मार्गनिर्देशन अनुसार हामी अगाडि बढ्ने नै छौँ र सबैलाई एउटा चाहिँ प्रोएक्टिभ हिसाबले काममा चाहिँ सेल्फ मोटिभेटेड हुने एउटा कार्य वातावरण तयार पार्ने कुरामा श्रीमान सचिवज्यूलाई सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसको लागि सम्पूर्ण आयोगका कर्मचारी परिवारको तर्फबाट श्रीमान सचिवज्यूलाई यो आयोगलाई अझ उचाइमा पुर्याउनको लागि यसको छवि यसको गरिमालाई बढाउनको लागि र एउटा टिम स्पिरिटमा काम गर्नको लागि हामी चाहिँ मन वचन र कर्मले श्रीमान सचिवज्यूलाई सहयोग गर्न पूर्ण रूपमा सहयोग पुर्याउन प्रतिबद्ध छौँ। आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रम मार्फत नागरिक सहभागिता बढाउँदै लगेको छ। संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अधिकारलाई कार्यान्वयन गर्दै अगाडि बढ्दै गर्दा आम सेवाग्राही र सेवा प्रदायक निकायमा रहने जिम्मेवार अधिकारीको साथ सहयोग र सहकार्य भयो भने भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्न सकिने विश्वास लिएको छ। दर्शकवृन्द, कुनै पनि कार्यालयको सफलता र प्रभावकारिता त्यस कार्यालयको नेतृत्वले खेल्ने भूमिकासँग निर्भर रहन्छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 वर्षको इतिहासमा पछिल्ला 3 वर्षहरू ऐतिहासिक वर्षका रूपमा स्थापित भएका छन्। यस्तै आगामी दिनमा पनि यो सफलतालाई स्थापित गर्दै अझै प्रभावकारी रूपमा आयोगलाई अगाडि बढाउँदै सुशासनयुक्त सेवा र भ्रष्टाचार रहित विकास निर्माण र गुणस्तरीय विकास निर्माणका लागि आयोगले खेल्नुपर्ने भूमिका उत्तिकै अझै बढेर गएको छ र आम नागरिकमा पनि त्यो किसिमको आशा अपेक्षा र विश्वासहरू पनि बढ्दै गएका छन्। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।